बिहेमा केटीहरू एक अर्काको सारी देखेर जल्छन्, अनि केटाहरू एक अर्काको बुढी देखेर। भगवान्ले रक्षा गरून् त्यो केटालाई जो अहिलेसम्म मेरो लागि सिङ्गल बसेको छ। टाटु हामीले त थालेर जान्छन्, दुई दिनमा हराउने मेहन्दीले नाम लेख्दैमा मख नहो भाइ। कोही कोही केटीको मेकअप देख्दा त त्यही अनुहारमा क्यारेम बोर्ड खेलिउ झैँ लाग्छ। अब एकचोटि ज्योतिषीलाई खुट्टा हेराउन लानु पर्यो, सबैले नराम्रो बाटो हिँडित मात्रै भन्न थाले। एकपटक मलाई स्कुलमा कुखुरा बनाए, तर मैले अन्डा दिन सकिनँ। एउटा गर्लफ्रेन्ड बनाउनु थियो, कराईमा बनाउँदा ठिक होला कि कुकरमा? एउटीलाई रेडियो र पत्रिकामा के फरक छ भनेर सोधेको, पत्रिकामा चटपटे खाना मिल्छ, रेडियोमा मिल्दैन भनिरा। घरकाले अब त ठुलो भई बिहे गर भन्छ, मलाई भने अझै चिजबल खान मन लाग्छ। मलाई तिम्रो सबै कुरा मन पर्छ, मन नपर्ने भनेको त्यही तिम्रो बॉयफ्रेन्ड हो। अनुहार गतिलो छैन भन्दैमा हामीले कसैलाई मन पराउन पर्यो, नपाउनु त महोदय। मन परेको केटीको प्रोफाइल वरिपरि सात चक्कर लगायो भने समाजले अनलाइन विवाहको मान्यता देला कि नदेला? राम्रो मान्छेलाई सम्मान गर्नुपर्छ नि, त्यसैले आजकल म ऐना हेर्न साथ नमस्ते गर्छु। यदि मेरो कारणले कसैको मन दुखेको छ भने रिचार्ज हालिदेऊ, कल गरेर माफी माग्छु। रिसाउनु पनि सीमा हुन्छ, एउटा इयरफोनको टाउको रिसाएर बोल्नै छोडियो। मायाको चिनो भनी रुमाल दिएको थिएँ, मोरीले स्कुटी पुस्ने टालो बनाएछे।